नमस्कार, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। तपाईको मोबाइल फोनबाट पनि तपाईको कुनै महत्त्वपूर्ण फोटो डिलिट भएको छ, तपाईले रिकभरी गर्नको लागि धेरै ट्राई गर्नुभयो, रिकभर भइरा छैन भने आजको यस भिडियोमा म तपाईलाई एउटा बेस्ट एप्लिकेशनको बारेमा बताउँछु, जुन एप्लिकेशनको मद्दतबाट तपाईले आफ्नो मोबाइल फोनमा डिलिट भएको पुरानो फोटोहरूलाई सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ। प्ले स्टोरमा जानुभयो भने तपाईले त्यहाँनिर डिफरेंट टाइपको एप्लिकेशनहरू पाउनुहुन्छ, ट्राई गर्नुभयो भने सबैले तपाईको टाइम मात्र वेस्ट गर्छ। तर आज म तपाईलाई जुन एप्लिकेशन भन्छु जसलाई मैले आफैले खोजेर निकालेको छु, मैले धेरैवटा एप्लिकेशनहरू ट्राई गरे कसैले राम्रोसँग काम गरेन, तर यो जुन एप्लिकेशन छ साथीहरू एकदमै राम्रोसँग काम गर्छ, तपाईको पुरानो फोटोहरू डिलिट भएको फोटोहरूलाई सजिलैसँग निकालिदिन्छ। सो आजको यस भिडियोमा म तपाईलाई यसकै बारेमा जानकारी दिन गइरहेको छु। धेरैजनालाई प्रब्लम भइरहेको थियो हैन, मैले एउटा फोटो रिकभरी भन्ने भिडियो पनि बनाएको थिएँ जसमा मैले तपाईलाई एउटा हुन्छ नि मेमोरी कार्डहरूबाट पेन ड्राइभबाट ल्यापटपबाट डिलिट भएको फोटो रिकभर गर्ने तरिकाको बारेमा त्यो भिडियोमा धेरैजनाले सोध्नु भएको थियो, सर मेरो मोबाइल फोनबाट पनि डिलिट भएको छ है, के मोबाइल फोनबाट रिकभरी हुन्छ कि हुँदैन, मैले धेरै एप्लिकेसन ट्राई गरेँ कुनै काम गरिरहेको छैन। सो कुनै एउटा यस्तो एप्लिकेसन छ जसले मेरो फोटोहरूलाई रिकभर गरिदियोस् है, मेरो महत्त्वपूर्ण फोटो थियो, सो प्लिज एउटा भिडियो बनाउनु। सो यो भिडियो आइरहेछ, तपाईँलाई धेरै नै काम लाग्छ, तपाईँको मोबाइल फोनमा पनि कुनै महत्त्वपूर्ण फोटो थियो, तपाईँले कुनै कारणवश डिलिट गरिदिनु भयो अथवा डिलिट भयो, अब त्यसलाई कसरी रिकभरी गर्ने, अब त्यसलाई यसरी रिकभरी गर्ने, आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। ओके, आइसकेको छु म आफ्नो मोबाइल फोनमा र अब साथीहरू यहाँनिर म तपाईँलाई भन्छु है, हेर्नुहोस् तपाईँको मोबाइल फोनबाट जब कुनै फाइल डिलिट हुन्छ त्यो कहाँ गएर बस्छ। हेर्नुहोस् पहिलाको मोबाइलमा कस्तो थियो भने कुनै रिसाइकल बिनको सिस्टम थिएन है, अब यहाँनिर कस्तो छ भने तपाईँले कुनै फोटो डिलिट गर्नुभयो है, फर इक्जाम्पल म तपाईँलाई देखाउँछु है, म यहाँनिर ग्यालेरीबाट यो फोटो डिलिट गरेँ है, मैले यो फोटो डिलिट गरेँ, अब हेर्नुहोस् यो फोटो कहाँ गएर बस्छ तपाईँको रिसाइकल बिनमा, यो एल्बममा गएर तल गर्नुभयो भने यहाँनिर तपाईँलाई रिसाइकल बिन भन्ने अप्सन पाउनुहुन्छ है, यहाँनिर गएर तपाईँको सम्पूर्ण फोटो बस्छ है। अब साथीहरू नर्मली बाई मिस्टेक तपाईँको कुनै डिलिट भएको छ भने यहाँबाट तपाईँले रिस्टोर गर्न सक्नुहुन्छ जस्ट यो अप्सनमा टच गरेर, नभए साथीहरू यहाँबाट पनि तपाईँको सम्पूर्ण डिलिट भइहाल्यो भने कसरी रिकभरी गर्ने, अब म तपाईँलाई त्यो भन्छु है। सर्वप्रथम त यहाँनिर के गर्छु भने म यहाँबाट पनि यसलाई रिसाइकल बिनबाट पनि सबै क्लियर पारिदिन्छु, हुन हेर्न सक्नुहुन्छ मैले तपाईँको अगाडि एउटा फोटो डिलिट गरेँ। अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने तपाईँहरू प्ले स्टोर खोल्नुहोस् है, अब प्ले स्टोरमा तपाईँहरू सर्च गर्नुहोस् डिलिटेड फोटो रिकभरी रिस्टोर डिलिटेड इमेज है, यो एप्लिकेसनलाई सर्च गर्नुहोस् मजाले पुरा नाम लेखेर सर्च गर्नुहोला, र यहाँनिर हेर्न सक्नुहुन्छ क्रिएटरको नाम पनि दिएको छ, सबै कुरा हेर्नुहोला अनि मात्रै डाउनलोड गर्नुहोला। सेम टु सेम नाम भएको धेरै एप्लिकेसनहरू हुन्छ र एप्लिकेसनको रेटिङहरू एकदमै राम्रो छ र मजाले वर्क पनि गर्छ, मैले अलरेडी ट्राई गरिसकेको छु, सो म तपाईँलाई दिइरहेको छु है। अब यहाँनिर हेर्न सक्नुहुन्छ म यो मोबाइल फोनमा जस्ट ट्राई गरिरहेको छु, मेरो मैले पुरानो मोबाइल फोनमा ट्राई गरेको थिएँ जसमा म प्राय जसो हुन्छ नि एपहरू चेक गर्छु त्यो मोबाइल फोनमा, अब यो चाहिँ मेरो नर्मल मोबाइल फोन छ जुन म युज गर्छु, अब यसमा म ट्राई गरिरहेको छु। हेर्नुहोस् यो इन्स्टल भइसक्यो, अब तपाईँले यसलाई ओपन गर्नुहोस्, ओपन गर्नुभयो भने साथीहरू यसले तपाईँसँग केही पर्मिसनहरू माग्छ, सर्वप्रथम त साथीहरू तपाईँले आफ्नो वाइफाई बन्द गरिदिनु है, यो एप्लिकेसनमा एउटा के प्रब्लम छ भने धेरै एड आउँछ है, टन्नै एड आउँछ, यति धेरै एड आउँछ कि तपाईँलाई ह्याङ लाग्न थाल्छ, सो वाइफाई बन्द गरेर काम गर्नुलाई, अब जस्ट यहाँनिर तपाईँहरू गेट स्टार्टमा क्लिक गर्नुलाई, अब यहाँनिर हेर्नुहोस् फेरि पनि एड आएको छ यार, वाइफाई बन्द गर्दा पनि एड आउँछ है, के भएको यो। अब साथीहरू यसलाई तपाईँले जस्ट अलाउ गरिदिनुलाई, यसले सुरुमा तपाईँसँग केही पर्मिसनहरू माग्छ है, सो अलाउ गरिदिनुलाई। र साथीहरू यहाँसम्म भिडियोलाई हेरिराख्नु भएको छ भने प्लिज गाइज एउटा लाइक गर्नुहोला है, भिडियोलाई सर्वप्रथम लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला है। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ है। अब साथीहरू तपाईँको मोबाइल फोनमा कुनै भिडियोहरू डिलिट भइहाल्यो भने त्यसको लागि पनि यसको सेपरेट एप आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ रिस्टोर डिलिटेड भिडियो भन्ने है, यो अप्सनमा टच गर्नुभयो भने यसले तपाईँलाई अर्को एपमा रिडाइरेक्ट गरिदिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो एपमा रिडाइरेक्ट गरिदिन्छ, यो जुन मैले तपाईँलाई एप्लिकेसन भने यो एप्लिकेसनले फोटो मात्र रिकभर गर्छ, यदि तपाईँलाई भिडियो रिकभर गर्नु छ भने यसकै अर्को एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ जुन यहाँनिर क्लिक गरेर। अब साथीहरू यहाँनिर तपाईँहरू आएर के गर्नुहोस् भने जस्ट स्क्यान फोटोमा क्लिक गर्नुहोस्, अब यसले साथीहरू तपाईँलाई केही समय लिन्छ, यसले सम्पूर्ण तपाईँको पुरानो तपाईँले मोबाइल किन्दादेखि लिएर अहिलेसम्मको जतिवटा फोटोहरू डिलिट गर्नुभएको थियो त्यो सबैलाई यसले मजाले स्क्यान गर्छ है। अब एकैछिन यसमा टाइम लाग्छ, अब यहाँनिर म के गर्छु भने भिडियोलाई अलिकति फास्ट फरवर्ड गरिदिन्छु है। ओके, तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ लगभग मेरोमा सबै कुरा कम्प्लिट भइसकेको छ र यहाँनिर यसले मेरो मोबाइल फोनबाट 3720 फोटोलाई जुन मैले डिलिट गरेको थिएँ जुन दिनदेखि मैले मोबाइल किनेको थिएँ त्यो सबै यहाँनिर रिजल्ट देखाइदिएको छ है। अब सो डिलिटेड फाइलमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई देखाउँछ है तपाईँले कुन कुन फाइल डिलिट गर्नुभएको थियो। माई गड, यहाँनिर हेर्न सक्नुहुन्छ गाइज मैले यो पनि यहाँनिर हेर्न सक्नुहुन्छ यो फाइलमा है, यो जुन फोटोहरू हेर्दै हुनुहुन्छ यो फोटोहरू मैले जुन बेला मैले एकजना मान्छेसँग आफ्नो मोबाइल मगाएको थिएँ त्यो मान्छेले क्लिक गरेको फोटो है, मेरो भाइहरूले यहाँनिर हेर्न सक्नुहुन्छ फोटोहरू, यो फोटो मैले डिलिट गरिदिएको थिएँ तर अहिलेसम्म यसमा छ, फोटोको साइज पनि दिएको छ है। अब यो त पुरानो फोटो थियो है, अब
यहाँनिर हेर्न सक्नुहुन्छ मैले स्टिकरहरू पनि डिलिट गरेको थिएँ सबै यहाँनिर आइसकेको छ अब यहाँनिर हामीले जुन नयाँ फोटो डिलिट गरेको थिएँ तपाईँको अगाडि त्यो आयो कि आएन त्यो चेक गरौँ है अब सिम्पली यहाँनिर म तल जान्छु माथि सबै तपाईँको पुरानो देखाउँछ है ओके गाइज यहाँनिर हेर्न सक्नुहुन्छ एउटा हामीले जुन डिलिट गरेको थियो अघि यहाँनिर आइसकेको छ है त्यो फोटो पनि अब साथीहरू तपाईँलाई कुनै फोटो रिकभरी गर्नु छ भने यसमा जस्ट यसरी टिक गरिदिनुहोस् है अब यो टिक भइसकेको छ एउटा ओके म यहाँनिर के गर्छु भने यसमा एउटा अर्को के छ भने गाइज तपाईँको हुन्छ नि कुनै पुरानो फोटोहरू छ भने त्यो सो पनि नगर्न सक्छ यहाँनिर हेर्न सक्नुहुन्छ जस्तो कि यो फोल्डरमा दुई तिनवटा फोटो सो गरिरहेको छैन तर प्राय जसो हुन्छ नि 80% जति तपाईँको फोटोहरू रिकभर भइहाल्छ है अब कसलाई रिकभर गर्नु छ फर एक्जाम्पल यसलाई नै रिकभर गरौँ है ओके यो दुइटालाई यसरी टिक गरेँ यसरी टिक गरेँ अब यहाँनिर तपाईँले एउटा रिस्टोरको अप्सन पाउनुहुन्छ 60 MB रहेको छ भाइ रिस्टोरमा क्लिक गर्नुहोस् अब साथीहरू यो तपाईँको रिस्टोर भइहाल्छ है अब यहाँनिर तपाईँले एपलाई रेटिङ दिन सक्नुहुन्छ म नो थ्याङ्क्स गर्छु अब यहाँनिर म भ्यू रिस्टोरमा क्लिक गर्छु अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मेरो फोटो यहाँनिर आइसकेको छ पोको X3 जुन म मोबाइल युज गर्छु त्यो मोबाइलबाट क्लिक भएको हेर्नु हेर्नुहोस् फोटोको क्वालिटीमा अलिकति पनि कम्प्रोमाइज भएको छैन है अब ग्यालेरीमा गएर हेरौँ ग्यालेरीमा आएँ कि आएन अब ग्यालेरीमा पनि साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अनि जस्ट मैले दुईवटा फोटोलाई रिस्टोर गरेँ त्यो यहाँनिर आइसकेको छ सो साथीहरू यसरी तपाईँले यो एप्लिकेसनको मद्दतबाट आफ्नो मोबाइल फोनमा डिलिट भएको फोटोलाई सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ है अब साथीहरू तपाईँको ल्यापटपबाट अथवा कम्प्युटरबाट अथवा पेन ड्राइभबाट अथवा मेमोरी कार्डबाट कुनै महत्त्वपूर्ण फोटो डिलिट भइसकेको छ भने त्यसको लागि पनि मैले एउटा भिडियो बनाएको छु जुन 100% वर्किङ छ है तपाईँहरू यो भिडियो गरेर चेकआउट गर्न सक्नुहुन्छ यो भिडियोमा तपाईँले सबै जानकारी पाउनुहुन्छ है सो यही थियो आजको यस भिडियोमा मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि धेरै नै युजफुल भएको होला यदि युजफुल भएको छ भने साथीहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र साइडमा दुईवटा काम लाग्ने भिडियोहरूको लिङ्क दिएको छु तपाईँसँग टाइम छ भने यी दुईवटा भिडियोलाई पनि चेकआउट गर्नुहोला तपाईँहरूको लागि युजफुल हुनसक्छ र आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।